अब हामीले ज 2046 सालमा राजासँग वार्ता गर्नको लागि मान्छे पठायौँ। त्यतिखेर हामीले शक्ति सन्तुलनको अवस्था कस्तो छ भन्ने कुरामा ख्याल गऱ्यौँ र पोलिटिक्समा जहिले पनि शक्ति सन्तुलन हेर्नुपर्दछ। शक्ति सन्तुलनको अवस्था के हो भने 7 सालको क्रान्तिको बेलामा 3 वटा शक्तिको हातमा सबै अधिकार थियो र कम्युनिस्ट पार्टीको भूमिका सहयोगी मात्रै भएको थियो, त्यो पनि मूल ठाउँमा थिएन। हो एउटा राणाहरू थिए, अर्को राजा थिए र तेस्रो कङ्ग्रेस थियो। यी तिनवटाले एउटा सम्झौता गरे, जुन सम्झौतामा भारतको संलग्नता भयो र कतिपय कुराहरू ठिक लागेन। कम्युनिस्ट पार्टीले राष्ट्रियताको झन्डा उठायो र दिल्ली सम्झौता धोका हो भन्दै राष्ट्रियताको चेतना जगाउने कुरामा, देशभक्तिको भावना बढाउने काममा कम्युनिस्ट पार्टीले भूमिका खेलेको हुनाले पनि नेपाली जनताको माझमा कम्युनिस्टहरू देशभक्तिका पर्याय हुन् भन्ने पर्यो। पछिल्लो कालमा जब 2046 सालको अवस्था आयो, त्यो बेलामा 3 शक्ति फेरि उदाए। राणा गइसकेका थियो, राजा थिए, कङ्ग्रेस थियो र वामपन्थीहरू त्यहाँ उदाए। वामपन्थीहरूमध्ये नेकपा माले त्यो बेलामा एउटा सशक्त शक्तिको रूपमा अगाडि बढेको थियो। उसले नै कङ्ग्रेसका नेताहरूलाई कन्भिन्स गरेर, त्यसमा भट्टराईजी तुरै कन्भिन्स हुनुभयो, गणेश महाजी पहिले कन्भिन्स हुनुभयो, भट्टराईजी पनि ठिकै छ भनेर भन्नुभयो, तर अमेरिकनले थाहा नपाउन है भन्नुभएको थियो। र त्यसपछि गिर्जाओले मौन राखिदिनुभयो, समर्थन गर्नुभयो। यी 3 नेताहरूलाई हामीले कन्भिन्स गरेपछि कङ्ग्रेसको र वामपन्थीहरू, यसमा हाम्रो मालेको एउटा टिम बनाइदिएका थियौँ, प्लान बनाउने आन्दोलनको, शक्ति प्रचालन गर्ने त्यतिखेर, र त्यो बेलामा हाम्रो फिल्ड कमान्डको रूपमा भीम आचार्यले जिम्मा दिएका थियो। अब त्यसपछि त्यो आन्दोलन एउटा बिन्दुमा पुग्न थाल्यो। बिन्दुमा पुग्न थालिसकेपछि बिचैमा रोक्न खोजियो र सुधारिएको पञ्चायत ल्याउन खोजियो, जुन कुरा हामीले मान्ने थिएन, या बहुदलीय पञ्चायत ल्याउन खोजियो, बहुदलीय पञ्चायत हामीलाई मान्ने थिएन। सुरुमा के भयो, लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्रीको रूपमा ल्याएर, दोस्रो संविधान सुधार आयोग बनाएर, संविधान सुधार सुझाव आयोग बनाएर, यो दुईटै कुरामा हामीले विरोध गऱ्यौँ र त्यसपछि पञ्चायती व्यवस्थालाई पूर्ण रूपमा धराशायी गरी बहुदलीय व्यवस्थाको प्रत्याभूति भइसकेपछि तदनुरूपको संविधान सुझाव आयोग गठन नभएसम्म हामीले मानेनौँ। त्यसमा हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ, हाम्रो त्यतिखेर वामपन्थी शक्तिहरूले। तेस्रो चरणमा त्यो बेलासम्म, पछि हामीले जब जनताको बहुदलीय जनवाद ल्याउनु पर्ने त्यो आवश्यकता महसुस गऱ्यौँ, मार्क्सवादलाई नेपालको धरतीमा सृजनात्मक रूपमा लागू गर्ने कुरामा, किनभने हामी डगमाबाट मुक्त भइसकेका थियौँ, माने धेरै मात्रामा मुक्त भइसकेका थियौँ। मार्क्सवादलाई जडसूत्रको सिद्धान्तको रूपमा होइन, हाम्रो देशको परिस्थितिलाई, व्यवहारलाई परिवर्तन गर्ने, दिशाबोध गर्ने सिद्धान्तको रूपमा लिनुपर्छ भन्ने मान्यता, र विश्व कम्युनिस्ट आन्दोलन ठुलो खतराबाट बढिरहेको थियो, अर्थात् त्यो ओह्रालो लागिरहेको थियो र समाजवादको विभिन्न देशमा पतन भइरहेको थियो, कम्युनिस्ट पार्टीहरू विघटित भइरहेका थिए। त्यो 1990 दशकमा, 80 दशकबाट सुरु भएको थियो सङ्कटलाई हामीले गम्भीरताका साथ लियौँ र गम्भीरताका साथ लिइसकेपछि अनि पार्टीको 4 महाधिवेशनमा हामीले बहुदलीयताको पक्ष पोषक कमिसन हुनुपर्दछ भन्ने मान्यतालाई अगाडि सार्यौँ। गतिविधि र व्यवहारमा अगाडि छ, जनसम्पर्क प्राप्त गर्ने कुरामा अगाडि छ भने उसले प्रतिस्पर्धाबाट डराउने किन? प्रतिस्पर्धा सिर्फ बुलेट देखाएर होइन, ब्यालेटको माध्यमबाट जनताको मन जितेर आउनुपर्दछ भन्ने मान्यता हामीले गऱ्यौँ र मुख्यतः लोकतन्त्र, लोकतान्त्रिकरणको मान्यतामा, समावेशी लोकतन्त्रको मान्यतामा हामी अघि बढ्न थाल्यौँ। त्यसै अनुसार पार्टीको पनि लोकतान्त्रिकरण गर्ने, त्यसपछि राज्यको पनि लोकतान्त्रिकरण गर्ने, प्रशासनको र समाजको पनि लोकतान्त्रिकरण गर्ने, यो मान्यता मूलत अगाडि सारेर अघि बढ्दै जाने क्रममा अब हामी कसरी अघि बढ्नु पर्ला भन्ने कुरामा राजतन्त्रको अन्त्य सम्भव छ,
भनेर मेरो बदन भनेर कुरा हुँदाखेरि अहिले त खोइ तत्काल देखिँदैन, आउने कति वर्षमा होला भनेपछि अहिले छोडिदिउँ, कति वर्षमा होला अहिले नजाउँ, अहिले हामी शक्ति बढाउँ। त्यसरी शक्ति हामीले सञ्चय गर्ने सिद्धान्तमा गयौँ। त्यसरी पार्टीको छैठौँ महाधिवेशनमा शक्ति सञ्चयको कारण्ती पास गरियो। शक्ति सञ्चय गरौँ, अनुकूल शक्ति सन्तुलन हुन थालेपछि अनि हामी त्यो कारण्तीमा परिवर्तन गरौँ भन्ने मान्यताका साथ अघि बढ्यौँ। हामी यही सोचिरहेको बेलामा एकातर्फ दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड भइसकेपछि अलिअलि वीरेन्द्रसँग सहकार्यको हामी नीति लिइरहेका थियौँ। सहकार्य र सङ्घर्ष, सहकार्य र सङ्घर्ष, पछि ज्ञानेन्द्र आइसकेपछि सङ्घर्ष र सहकार्य, पहिले सहकार्य र सङ्घर्ष, किन राजा वीरेन्द्रमा पनि बेला बखतमा अलिकता चाहिँ त्यो भावना जाग्न थाल्दाखेरि सङ्घर्ष खबरदार। अनि तर ज्ञानेन्द्र आइसकेपछि ज्ञानेन्द्रको सुरुदेखिको रवैयाले गर्दाखेरि सङ्घर्ष र सहकार्य, तर सहकार्यको कुरा हामी छोडेनौँ। जब ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिन खोजे, लिए, लिइसकेपछि सहकार्य हट्यो, सङ्घर्ष र रूपान्तरणको नीति लियौँ, सङ्घर्ष गरेर सुधार्ने, तर त्यो सुधार्ने तहमै थियो। तर जब पुरै सत्ता आफ्नो हातमा लिए, आंशिक लिएको थिएँ सुरुमा, पछि पुरै आफै प्रधानमन्त्री हुन पुगे, कार्यकारी प्रमुख, त्यसपछि अब सङ्घर्ष र निषेध, हामीले के नीति लियौँ, अब सङ्घर्ष रूपान्तरण सम्भव छैन, निषेधमा गयो। फलस्वरूप हामीले 2062 सालको साउन महिनाको केन्द्रीय कमिटीको बैठकमा अब देशलाई गणतन्त्रको दिशामा लिएर जानुपर्छ निर्णय गऱ्यौँ। नेपाली कङ्ग्रेसलाई हामी सुरुदेखि नै पनि सँगै जाउँ भनेर मैले भन्न कोसिस गऱ्यौँ। तर जुन दिन राजाले आफ्नो हातमा पार्टीहरूलाई चाहिँ थुनामा राखे, तुरुन्तै बैठकमा जानको लागि भन्दाखेरि कि जब मान्नु भएन, तिन दिनसम्म मान्नु भएन, तिम्रोको दस्तावेज हेर्नुहोला, मैले कोसिस गरेँ आउनुहोस् कि जाऊ, बरु सूर्य थापाजी आउनु बलखुमा, तर गो सूर्य थापाजीको शक्तिले जान सकिँदैन थियो, कङ्ग्रेस र कम्युनिस्ट दुईवटा एकठाउँमा त आउनु पर्थ्यो। त गिरिजाबाबुलाई अलिकता नेपाली कङ्ग्रेसभित्रको अन्तर्विरोधले पनि काम गरेका थियो, शेरबहादुरको कारणले चाहिँ उहाँ त्यति मात्रामा उहाँ तातिनु भएको थिएन। पछि गएर चाहिँ अनि कङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा, खास गरेर एमालेको बिचमा, दुइटैको बिचमा हामीले विभिन्न ठाउँमा आन्दोलनको कार्यक्रमको श्रृङ्खला अगाडि सार्यौँ। अनि त्यसपछि विभिन्न मोर पार्टीहरूलाई सामेल गऱ्यौँ र सामेलको काम सुरुदेखि नै सुरु भयो। पाँच दल, सात दल हरूको मोर्चा, एकातर्फ सहित नेपाली कङ्ग्रेस सहितको मोर्चा, सात दलको मोर्चा हो, कहिले पाँच दलको मोर्चा मात्रै पनि भयो। त्यो भइसकेपछि अब काठमाडौँ हामीले दैनिक कार्यक्रमहरूमा गयौँ, पछि हामी थुनामा पनि पऱ्यौँ, फेरि बाहिर आयौँ र आउँदाखेरि सडक सङ्घर्षमा उत्रिँदाखेरि मान्छेको सङ्ख्या कम भयो, त्यसले नागरिक समाजले अलिकता होच्याउने जस्तो स्थिति पनि भयो, त्यसले मलाई पोल्यो, मलाई पर्सनली पोल्यो। अर्कोतर्फ ज्ञानेन्द्रसँग टक्कर चलिरहेको थियो, ज्ञानेन्द्रसँग म चाहिँ दरबारमा मेरो बहस भयो, राजनीतिक नेताहरूलाई अपमान गर्न खोजेपछि मैले प्रत्युत्तर गरिदिएको थिएँ। त्यसपछि मेरो मनमा भयो यो सुध्रिनेवाला छैन, यिनै सुध्रिँदैनन्, अब त गणतन्त्रको बाटोमा जानु बाहेक विकल्प छैन भनेर पार्टीको बैठकमा मैले मूल भूमिका खेलेर पार्टीलाई गणतन्त्रको दिशामा लिएर गएँ। पार्टीभित्र पनि विवाद थियो, केही साथीहरू गणतन्त्रमा होइन जानु हुँदैन, यो हतार गर्न हुँदैन, सम्भवै छैन भने भन्ने, तर अधिकांश केन्द्रीय कमिटीको बहुमत चाहिँ गणतन्त्रमा जाने निर्णयमा पुग्यो। अनि त्यसको लिड मैले गरेँ, अनि फलस्वरूप एकातर्फ यो चलिरहेको थियो, अर्कोतर्फ प्रचण्डजी माओवादी पार्टी उहाँको नेतृत्वमा जनयुद्धमा जुटिएको थियो। उहाँले मलाई सम्भवतः 55 सालमा पहिलोचोटि फोन गर्नुभयो, फोन गर्नुभयो र कुराकानी गरौँ भन्नुभयो। भइसकेपछि कुराकानी गर्नलाई ठाउँ मैले नै मिलाएँ र पटनामा हामीले भेट्यौँ, पटनामा सिपिआई मेलका साथीहरूको घरमा मैले बन्दोबस्त गरेँ र उहाँ बाबुरामजी, मोहन वैद्यजीहरू आउनुभयो, हाम्रो मातृका यादवजी पनि त्यो बेला सहयोगी ग्रुपमा आउनुभएको थियो र हाम्रो पहिलो चरणको कुराकानी भयो। हाम्रो जोड दुईवटा कुरामा थियो, पहिलो निर्दोष मान्छेलाई नमार्नुहोस्, मार्ने बाटो परित्याग गर्नुहोस्,
एमालेका कार्यकर्तालाई चाहिँ त्यस्तो ढङ्गले व्यवहार नगर्नुहोस् र कुनै समस्या छन् भने लोकल तहमा नभए मातृ तहमा बसेर हल गरौँ, सके यो बाटो छोड्नुहोस्, नभए पनि एक्सट्रिम बाटोहरूले पार लाग्दैन हाम्रो कन्भिन्स उहाँहरूको भन्ने होइन, हामी शान्तिपूर्ण तपाईँहरू गर्नुहोस्, हामी हतियार बन्द गर्छौँ, समन्वय गरौँ, यो दुइटै कसरी हुनसक्दछ? ठिक छ, प्रतिक्रियावादीका विरुद्धमा हामी आफ्नो हिसाबले लड्न सक्छौँ, तपाईँ आफ्नो हिसाबले, तर निर्दोष अनि इमान्दार राजनीतिक कर्मीहरूलाई मार्ने काम नगर्नुहोस्, भर्ष कसैलाई मार्ने व्यक्ति हत्याको बाटो छोड्नुहोस्, हामी अनुभवबाट बुझिसकेका छौँ। त यही क्रम चल्दै गयो, कहिले पोखरामा, कहिले पटनामा वार्ता भयो, कहिले गोरखपुरमा वार्ता भयो, र यी विभिन्न वार्ताहरूमध्ये दिल्लीमा वार्ता भयो, अर्को महत्त्वपूर्ण वार्ता भनेको सिलगढीमा भयो, सिलगढीमा सबै वामपन्थी पार्टीहरूसँग चाहिँ वार्ता भयो, त्यहाँ पनि यिनै कुराहरूमा चाहिँ एउटा बुधाहरू मैले तय गरेँ, उहाँहरू चाहिँ अझै त्यो सफलता प्राप्त हुन्छ भन्ने निष्कर्षमा हुनुहुन्थ्यो होला, तर जब गोरखपुरको बैठकमा अलिकता उहाँहरूको पार्टीभित्र अब यो पार लाग्दैन भन्ने दिमागमा विकास हुन थालेको थियो, हिस्ट्रीलाई मैले भनिहाल्नु हो, यो त पार लाग्दैन यो बाटो, त्यसरी माधव नेपालजी तपाईँले पहल गर्नु सब, यो सब कुरालाई टुङ्ग्याउन, नभए हामी सबै मारिन्छौँ। त्यसपछि जब लखनऊको बैठकको निम्ति चाहिँ भन्दा पहिले उहाँले वार्ता गर्न बोलाउनु हो रोल्पामा, रोल्पामा म जाने अवस्था थिएन, मैले चाहिँ वामदेव गौतम र चाहिँ युवराज गेवाईलाई दुइटालाई पठाइयो, त्यसपछि त्यतिले हुँदैन अब हामी इन्डियामा भेटौँ भनेर मैले उहाँलाई बोलाएँ, उहाँ आउन चाहनु भएन, उहाँले भन्नुभयो मेरो हेर्नुहोस् बैठकपछि ए सर्कुलर जारी गर्नुपर्ने छ, अहिले समय छैन भनेपछि मैले नारायण काजीलाई उहाँलाई लिन पठाएँ, समात्र लिएर आउनुहोस् भनेर उहाँले समात्रै ल्याउनु भयो, नभए उहाँ मानिनु भएको थिएन। त्यसपछि गिर्जाउलाई मैले फोन गरेर आउनुहोस् भनेर भने, र दिल्लीमा बोलाउने मान्छे म, दिल्लीमा बोलाउने मान्छे म, अरू कोही होइन, किन भन्दाखेरि इन्डिया सरकारको निमन्त्रणा हामी गएका थियौँ, एक हप्तामा त काम कुरा सकिहाल्यो सबैसँग कुराकानी, हाम्रो त भित्री उद्देश्य त प्रचण्डजीसँग पनि कुरा गर्नुपर्ने थियो, उहाँ आउँदै आउनुहुन्न, अनि समय बिताउने कसरी भनेपछि हामी ल उनीहरूलाई भनेर हामी घुम्न चाहन्छौँ, आन्ध्र प्रदेश हेर्न चाहन्छौँ, एउटा आन्ध्र प्रदेश गयो, आन्ध्र प्रदेशमा पनि दुई चार पाँच दिन एक हप्ता बिताइसकेपछि म जयपुर गएँ, अझै आउनुहुन्न, अनि उनीहरूले दिएको आतिथ्यलाई छोडिदियौँ, किन आतिथ्य के बहानामा बस्ने, के काम छ भन्ने, उनीहरूको आतिथ्य भएपछि त उनीहरूको सहयोगी हाम्रो साथमा बस्छ, सुरक्षा पनि रहन्छ, त्यसपछि हामी त्यो पनि छोडिदियौँ, हाम्रो आफ्नै बन्दोबस्त गर्न थाल्यो, आफै बस्ने ठाउँ आफै, मैले सिपिआइएमका चाहिँ का नेता सीताराम येचुरीलाई भनेर हामीले पैसा तिर्ने गरी उहाँहरूको बङ्ग भवनमा बस्यौँ हामी, त्यसपछि एउटा नेपाल हाउस भन्ने खोलिएको थियो, त्यसमा आएर बस्यौँ हामी, अनि पछि प्रचण्डजी भइसकेपछि प्रचण्डजीले भन्नुभयो अन्त किन बस्नुहुन्छ, हाम्रो खर्च वर्षमा तपाईँहरू बस्नुहोस्, उहाँहरूको खर्च वर्षमा बस्न होटलमा गइएको होटल मनै परेन हामीलाई, त्यसपछि हामी फर्केर आयौँ र त्यो सामान बोकेर म र केपी ओलीजी सामान बोकेर अर्को हामी त्यो बङ्ग भवनमा गएर बस्यौँ, अनि त्यो भइसकेपछि उहाँसँग कुराकानी भयो र त्यसपछि अब जानुपर्छ, यो राजतन्त्रलाई तह लगाउनुपर्छ भन्ने कुरामा अझै उहाँहरू त्यो नेपाली कङ्ग्रेस गणतन्त्र शब्द लेख्न तयार भएन, बिचको शब्द लेख्यो जनताको प्रजातन्त्र, त्यसको आफ्नो आफ्नो व्याख्या गर्ने गरी, तर संविधान सभाको निर्वाचन बनाइसकेपछि अरू दलका नेताहरूसँग पनि सहमति गर्न काठमाडौँमा आयौँ, आइसकेपछि चाहिँ त्यसपछि चाहिँ अब यतापट्टि यो भइरहेको थियो, त्योभन्दा पहिले साउन महिनामै अब म निष्कर्षमा के पुग्यो भने अब देशव्यापी अभियान चलाइएन भने काठमाडौँको आन्दोलनले पार लाग्नेवाला छैन, कङ्ग्रेसलाई प्रस्ताव राखेँ कोही तयार भएनन्, गणतन्त्रको कुरा गरेँ कोही तयार भएनन्, त्यसपछि हामी एक्लै अगाडि बढ्नुपर्छ निष्क्रिय गऱ्यो, र एक्लै तत्कालीन एमाले अगाडि बढेको, र आठ ठाउँमा देशव्यापी आमसभाको योजना बनाइयो, साउन महिनाको योजना बनाइयो, कहिले तयारी पुग्छ भनेपछि मङ्सिरको 4 गते पहिलो आमसभा बुटवलमा गर्ने तय गरियो, त्यसरी यो माओवादीसँग वार्ता भएको थिएन त्यो बेलामा, त्यसरी गणतन्त्रको पनि सोच हाम्रो हो, मास जनपरिचालनको पनि सोच हाम्रो हो, शक्ति परिचालनको योजना पनि हाम्रो हो, त्यहाँ माओवादीसँगको सहकार्यको के पनि कुरा थिएन। त्यसपछि माओवादीसँग कुरा हुँदा हुँदै म काठमाडौँ आएँ, किनभने हाम्रो आम कार्यकर्ताको राष्ट्रिय भेला थियो, त्यो भेलालाई सम्बोधन गरेर फेरि हामी गयौँ, बाहना के बनायो भन्दा हामीले उपचार गर्नुपर्ने रिपोर्ट लिनुपर्नेछ भनेर,
किनभने अझै वार्ता सुरु मात्रै भएको थियो, टुङ्गिएको थिएन, दुई पक्ष मात्रै वार्ता भएको थियो, हाम्रो र माओवादीको, हाम्रो र गिर्जाको, तर तिनटै पक्ष बस्न पाएका थिएन, हामीलाई हिँड्न यता फर्किन हतार थियो। त्यो बेलामा अमृत बोहरा पनि सँगै हुनुहुन्थ्यो। अनि पछिल्लो कालमा चाहिँ जब हामी गएर सहमति गरेर कागज लिएर आइसकेपछि त्यही बेलामा ठ्याक्क मङ्सिर दुई गते चाहिँ म तिन गते आएँ, तिन गते नै म चाहिँ बुटबलमा पुगेँ र चार गतेको त्यो आमसभालाई मैले र वामदेव गौडले सम्बोधन गरेको, सम्बोधन गर्दाखेरि त्यत्रो बिचमा पनि झन्डै 1,00,000 मान्छेहरू आए। त्यो हाम्रो शक्ति हो। काङ्ग्रेसले स्वयंले गर्न तयार भएको थिएन, कङ्ग्रेस तयार भएको थिएन। गिजाओले उहाँहरूको महाधिवेशनमा मैले भाग लिँदाखेरि आह्वान गरेको थिएँ गणतन्त्रको, उहाँले त्यही खण्डन गर्नुभएको थियो। नेपाल साधारण पार्टीको जनकपुरमा भएको अधिवेशन थियो, त्यहाँ मैले सम्बोधन गरेका थिएँ गणतन्त्रको। हृदयश्री पार्टीले नि म खण्डन गरेका थिएँ, यो गणतन्त्रका क्या ठुल्ठुला कुरा गर्छ नि कम्युनिस्टहरू, यसको पछि लाग्नु हुँदैन भनेर मलाई सबै सम्झना छ। त्यो भइसकेपछि हे यो त हामी गर्नुपर्छ, ममा त्यो कन्फिडेन्स थियो, आत्मविश्वास थियो। अनि त्यसपछि जब बुटवलको आमसभामा विशाल जनउपस्थिति भयो, हालाकि नेपाली सेनाले नवलप्रासीतिरबाट आउनेहरूलाई पुरै रोकिदियो, छिर्नै सकेनन्। अरू बाँकी ठाउँमा पनि छेक्दाखेरि पनि बल्ल बल्ल चिरेर मान्छे आए, पाल्पाबाट आउने, कपिल बस्तीतिरबाट आउने, रुट ठाउँ ठाउँमा सेनाकै उसले के भन्छन् छेकबारमा त्यहाँ छिर्न दिएका थिएन। त्यही पनि मान्छे ओहिरिए ओहिरिए म त्यही बेलामा सरासर चाहिँ त्यही दिन चाहिँ काठमाडौँबाट चाहिँ प्लेनबाट गएको, एकदम सुनसान बेग्लै स्तब्ध वातावरण। अनि त्यो बेलामा मान्छे ठाउँ ठाउँबाट आउन थाले, के पो हुन्छ, हामी मान्छे हुँदैन कि क्या हो, जुलुसमा हामी जानुपर्ने, मान्छे नै आएका छैन, पक्नु पऱ्यो पक्नु पऱ्यो। मान्छे त्यसपछि ओहिरिन थाले, केही छैन, अझै ओहिरिन थाले। ओहिरिन थालिसकेपछि त्यसपछि त्यो पाल्पा जाने बाटो के भन्छन् त्यो ठाउँबाट जुलुस निकाल्यो हामीले, त्यो महेन्द्र क्याम्पस छ नि कलेज, बुटवल बहुमुखी, बुटवल बहुमुखी क्याम्पस, त्यो ठाउँबाट हाम्रो जुलुस सुरु भयो। जुलुसको अग्रपङ्क्तिमा म थिएँ, हाम्रो वामदेव लगायतका हामी थियौँ, अनि हाम्रो रामनाथ ढकालले त्यो बेला भूमिका महत्त्वपूर्ण खेलेको हो। त्यसपछि त्यो जुलुस जान थाल्यो। मैले त्योभन्दा पहिले दुईजनासँग मेरो कुरा भइसकेको थियो, एक एउटा अमेरिकन राजदूत मोरियार्टी, उनले मलाई के सुनाएका थिए भन्दाखेरि द पोलिटिकल लिडर्स आर डिस्क्रेडिटेड इन नेपाल, दे डोन्ट ह्याभ द पपुलर सपोर्ट, सो टु टक अबाउट रिपब्लिक एन्ड अल दिस थिङ्स इज अफ नो युज। मैले च्यालेन्ज दिएँ, नो, द पिपुल आर बिहाइन्ड द पार्टिज, behind the leaders, and they are still loyal to the political mission and for democracy. And if you don't trust me, come to Butwal. Maile ek dui mahina pahile bhaneko thie, teen mahina pahile bhaneko, come to Butwal. Count the hairs of the people who are participating there. If the number is less than 50,000, then I will not be in politics. त्यसपछि म त्यो अब दिल्लीमा कुरा गर्न जाँदाखेरि प्रणब मुखर्जीले पनि त्यही कुरा उठाउनु भएको थियो, पिपुल से द्याट नेपलिज पिपुल आर नट सपोर्टिङ द डेमोक्रेटिक मुभमेन्ट एन्ड दे आर नट फर बिहाइन्ड द पोलिटिकल लिडर्स एन्ड द पार्टिज, नो एक्सिलेन्सी, द्याट इज रङ, पिपुल आर स्टिल लुकिङ फर डेमोक्रेसी, they are behind the leaders and the parties, and if anyone has no more trust, they can come to Butwal to there to see how a sea of people, huge number of people are pouring in Butwal. Na bhandai tyatro bishal bhisake pachi ta mero tyo bhanai mero confidence kina ma tyaha report liraha thie Chavilal Vishwakarma lai kati manche aaudai chan, kun thau bata kun jilla bata kati, कुन जिल्लाबाट कति कति गाउँमा मोबिलाइज गर्नु, कति कार्यकर्ताहरू प्रचार भए, अल दिस पिरियड म चाहिँ पुरै बिजी भएर र त्यसबाट मलाई कन्फिडेन्स बढिसकेको थियो। आउँछन् 50,000 पुग्छन् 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 बढ्छन् बढ्छन् कति हुन्छन् 60,000 अझै कति हुन्छन् 70,000 मरेपछि त म त हुँदैन। अनि त्यसपछि त्यसले चाहिँ एउटा तरङ्ग पैदा गर्यो, त्यो सभामा मैले भाषण गरेँ, अब नेपालमा सुनामी आउँदैछ, यो सुनामीले
राजतन्त्रलाई बगाएर लिएर जानेछु। स्टिल यु रिमेम्बर मैले त्यो लेखिदिएको भाषण। अनि त्यसपछि चाहिँ त्यो बेग्लै बेग्लै किसिमको चाहिँ एउटा तरङ्ग पैदा गरेको थियो, स्थिति पैदा गरेको थियो। र चाहिँ त्यसै क्रममा चाहिँ थप माओवादीसँगको त्यो मङ्सिरको 7 गते त हामीले 7 गते यो 4 गतेको कुरा हो फुटबलको, 7 गते हामीले साइन गऱ्यौँ सबै पार्टीहरूसँग साइन गराउँदाखेरि 7 गते मात्रै सम्भव, किन हामी त फुटबलबाट आउनुपर्ने अनि सबैलाई नेतालाई बोलाउनु पर्ने र 7 गते हामी बस्यौँ यहाँ सही गऱ्यौँ। म आफै गएँ, शेरबहादुरजी थुनामा हुनुहुन्थ्यो त्यो चाहिँ महाराजगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा, मैले उहाँलाई भने कुरो कमान्नुहोस् नभए तहाँ छोडिदिन्छु भने मैले, अनि गिर्जालाई भने जसले सही गर्दैन छोडिदिनु तपाईँ हामी हिँड्यौँ अगाडि बढ्यो हुन्छ। त्यसपछि म प्रशान्तजीलाई खबर गरेँ सही गर्नुहोस् तपाईँ पनि, त्यहाँ साइमल्टेनियसली सही गर्ने कुरा थियो, यता हामीले सही गर्ने उता उहाँले सही गर्ने। किन भन्दाखेरि म तपाईँलाई सुनाऊ, जब दरबार हत्याकाण्ड भइसकेपछि त्यही दिन बेलुका भोलिपल्ट बेलुका बेलुका आर्मी हस्पिटलमा मिटिङ बस्यो, ज्ञानेन्द्र राज प्रतिदीप परिषदको अध्यक्ष थिए, गिर्जाओ प्रधानमन्त्री, हाम्रो सभामुख तारण राणा भाट, राष्ट्रिय सभाको अध्यक्ष मोहम्मद मोहसिन, राज्यसभा स्थायी समितिका सभापति केशवसिंह राय माझी, म विपक्षी दलको नेता, अनि पशुपति भक्त महर्जन, अनि प्रधान न्यायाधीश केदार प्रसाद उपाध्याय, यतिजनाको मिटिङ होस्। मिटिङमा किजाले हुनु तपाईँ बोल्नुहोस् भनेर मै बोले, किन यस्ता कुरा मै अगाडि बढ्ने जहिले पनि। अनि मैले के भने भन्दाखेरि दरबार हत्याकाण्डको निम्ति छानबिन आयोग बनाउनु पर्छ, ज्ञानेन्द्र तयार भएन। उनले भने म पत्रकार सम्मेलन गर्छु र म क्लियर गरिदिन्छु हत्याकाण्ड यसरी भएको हो भनेर, मैले कसैले पत्याउ हुँदैन त्यो हुँदैन, र प्रधान न्यायाधीशको अध्यक्षतामा बनाउनुपर्छ भनेर भने भनेर भनेको र त्यसो इन्सिस्ट गर्ने काम मैले नै गरेको। तर मलाई जब राखिसकेपछि मलाई पनि मेरो मैले टाउको हल्लाएँ, मैले मतलब विरोध गरिनँ, मैले किन सोचेँ भने गिर्जा रहनु भयो भने म पनि बसाउँला, कङ्ग्रेस नरहने म रह्यो भने त फसिगयो नि त, कङ्ग्रेसले त एमाले जहिले पनि औँलो देखाइदिन्छ, हो यही हो पत्ता लगाउनु पऱ्यो नि, खोइ पत्ता लाग्ने र त छैन, मैले गरेको कसैले मान्नेवाला छैन, अब एउटा जो मान्छे मरिसकिया छ त्यसको आधारमा चाहिँ रिपोर्ट ल्याउँदाखेरि के हुन्छ, चाहिँ मैले भरत मन्जुलाई पठाउनु खोजेको थिएँ तर त्यहाँ मानेन। अनि त्यो स्थितिबाट गुज्रेको हुनाले मेरो नेचर पनि जहिले पनि एक्टिभ नेचर, म जहिले पनि लिड गर्ने गर्छु, म चुप लाएर बस्नु सक्दैन, मेरो नेचरै त्यस्तै हो। त्यही भएर मैले के भन्दा चाहिँ कि म चाहिँ म राष्ट्रपतिमा जान चाहन्न भन्ने कारण पनि त्यही हो, म अझै मेरो उमेरै त्यति भइसकेको छैन, म किन अहिले जान्छु, अल द टाइम आई रिजेक्टेड द प्रपोजल, मैले अस्वीकार गरेँ त्यो प्रस्तावलाई, र त्यसो हुनाले स्वाभाविक रूपमा चाहिँ गिर्जाबाबुसँग मेरो केमिस्ट्री मिल्यो पछिल्लो कालमा, अघिल्लो कालमा मिलेको थिएन, र प्रचण्डजीसँग मेरो केमिस्ट्री मिल्दै गयो, बहस पनि गर्ने विवाद पनि गर्ने मिल्दै पनि जाने। अनि जब त्यसपछि चाहिँ हाम्रो आन्दोलनमा तपाईँहरूले कुनै हस्तक्षेप नगर्नु र भनेको थिएँ मैले, जब काठमाडौँको चाहिँ थानकोटमा उहाँहरूले एट्याक गर्नुभयो मलाई बहुत रिस उठ्यो, यो त सोझै दमन गर्नलाई चाहिँ खास्ने र ग्राउन्ड दिने कुरा हुन्छ, किन तपाईँहरूले गर्नुभएको हेर्नुहोस् न हाम्रो साथीहरूले त्यो बिचारेर पुर्याएर गरिदियो भने उहाँले अब म रोक्छु भन्नुभयो। म त्यही बेलामा थानकोटबाट आउँदै थानकोटबाट म आइनँ, यताबाट आएँ, म कुलेखानीको बाटो भएर म आउँदै थिएँ मकवानपुरबाट काठमाडौँ, खबर सुने कि साँझ पखत यता एट्याक भएको छ, म त्यो बाटोबाट मैले चाहिँ माथि थिएँ, यो पुलिस चौकी आक्रमण गरेर आएको माधव नेपालबाट भनेर मैले भने यस्तो के भनेको तपाईँले भनेपछि त्यो हाम्रो अन्डरस्ट्यान्डिङ के थियो भने हाम्रो शान्तिपूर्ण आन्दोलनमा उहाँहरूले बाधा खडा नगर्ने, हामी यसलाई फुल फ्रेज रूपमा लिएर जाने, र त्यसपछि चाहिँ हाम्रो उहाँहरूले पनि आफ्नो हिसाबले अहिले धेरै आफ्नो शक्ति एउटा राख्ने भन्ने थियो। त्यो स्थिति भएको हुनाले अवश्य पनि मैले लिड रोल खेलेको हो, गिर्जाओलाई पनि त्यहाँ मैले नै त्यहाँ भनेको हो, र प्रचण्डलाई पनि मैले नै त्यहाँ बोलाएको हो,
र हामी बसेर तिनटै पक्षले एउटा सहमति गरेको. पछिल्लो कालमा वैशाख 8 गतेको कुरा गर्न चाहन्छु. वैशाख 8 गतेमा भन्दा पहिले वैशाख 6 गतेका दिनमा मलाई ककनीको ब्यारकबाट ककनीको थुनाबाट मुक्त गर्यो. गरिसकेपछि बर्खुमा म जाँदाखेरि करण सिंहजी आएका थिए, सिम कङ्ग्रेस आई सोनिया गान्धीको राजनीतिक सल्लाहकार, परराष्ट्र मामिला सल्लाहकार. उहाँले चाहिँ बेबी किङको प्रस्ताव ल्याउनु भयो. मैले इट्स टु लेट एन्ड इट्स नट पोसिबल, किन त्यही प्रस्ताव यदि मानिलिउँ माघ फागुनमा आएको भए सम्भवतः केही सोच्न सकिन्थ्यो कि. तर शेरबहादुरको सरकार बनाएर पनि फेरि त्यसलाई स्याग गरिसकेपछि माघ महिनामा अनि कुनै चान्स हुन्थ्यो हुँदैन थियो, किन अलिकता दिएको जुन शङ्काको लाभ थियो ज्ञानेन्द्रलाई त्यो पनि खतम भयो. किन वैशाखमा माघ महिनामा त स्याग गरिदिए. त्यो स्थिति भएको हुनाले त्यस्तो बेलामा उहाँको प्रस्तावलाई मैले अस्वीकार गरेँ. तर गिर्जाऊ र शेरबहादुर चाहिँ मान्नु भयो. दुइटालाई मानिसपछि मलाई गिर्जाऊले फोन गर्नुभयो, माधवाऊ शेरबहादुरसँग कुरा गर्नुहोस् र के सहमति गर्नुहोस् भनेर शेरबहादुरबाटलाई कुम्भकोड भन्न लाउनु भयो. कि राजाको यो वक्तव्यलाई स्वीकार गरौँ 8 गतेको बेलुकाको. मैले हुन्न भने स्वीकार गर्न सकिँदैन, आन्दोलन रोक्न सकिँदैन. शेरबहादुरजी मसँग रिसाउनु भयो, तपाईँ भ्यासकर गराउन चाहेको, यति मौका मिलिरहेको छ अब सहमति गर्ने भने हुँदैन. यो धोखाधडीबाट परिशिष्टता तपाईँले पाउनु भएन. हिम्मत नभएका मान्छे हिम्मत छैन छोडोस् मैदान हामी जान्छौँ अगाडि भन्ने मान्छे मै. त्यो भइसकेपछि रियाक्सन के भयो? मराउन खोजेको, मराउन खोजेको भए उहाँको त धेरै लामो कुरा बोल्ने होइन नि. फेरि त्यसपछि त्यो बेला मलाई 4 राजदूतले फोन गरेका थिए, सहमति गरिदिनुहोस्. एउटा इन्डियाको राजदूत, अर्को युकेको राजदूत, तेस्रो अमेरिकाको राजदूत, चौथो नर्वेको राजदूत. सबैको भनाइ थियो यति पाएको पनि लिइहाल्नुहोस् न, त्यसपछि अगाडि बढ्नु होला भने हुँदैन, यो हुँदैन. किनभने त्योभन्दा पहिले चाहिँ जब शेरबहादुरलाई मौका दिएर हामीले के सोच्यौँ भने सागरकोलाई प्रधानमन्त्री बनाएको हुनाले ठिकै छ भने सोच्यौँ. शेरबहादुरलाई प्रतिनिधि संसदको पुनस्थापना गर्नुहोस् भन्दाखेरि मान्दै मान्नु भएन. अब हाम्रो लागि त्यही सधैँभरि होच्याउने कुरा के भने प्रतिगमन आधा सचिएको, हामीले त शङ्काको लाभ दिएको हो त्यो, शङ्काको लाभ दिएको र त्यो शङ्काको लाभको प्रयोग भएन. अनि यति धोका खाइसकेपछि पनि 100 ठक्कर खाएर पनि नचेत्र नेता र पार्टी कस्तो होला, त्यो अब हुँदैन भनेपछि त्यो बेलामा युएनका प्रतिनिधि मिस्टर कहाने, म्याथ्यु कहाने, उनी आए बलखुमा मसँग कुरा गर्न. यो 9 गतेको कुरा हो. 9 गतेका दिनमा चाहिँ मसँग कुरा गर्न आउँदाखेरि मैले के भने भन्दाखेरि कि यसमा तपाईँहरू हात हाल्नुहोस्, युएनले हात हाल्नु पर्ने केही जरुरी छैन. मैले कुटनीतिक भाषामा भने र राजाले कुरा गर्न मन छ भने सिधै आयो. मैले भने द नानहेटी एन्ड कोटेश्वर इज नट फार, बट नारायणहिटी एन्ड द न्युयोर्क इज भेरी फार. एन्ड देन फ्रम न्युयोर्क टु पुलचोक इज स्टिल मोर फार, एन्ड फ्रम पुलचोक हेयर टु कोटेश्वर अर बल्हु मे बी नियर, बट काठमाडौँ माई हाउस कोटेश्वर एन्ड नारायणहिटी इज भेरी क्लोज टु, मिन्स कुरा गर्न चाहे नजिकै छैन, आए हुँदैन. भनेपछि भोलिपल्ट राजाले पठाए मान्छे कुरा गर्नलाई. पशुपति भक्त मार्छन् भइसकेपछि मैले कुरा गरेँ. हाम्रो बैठक बसिरहेको थियो स्थायी कमिटीको, र त्यो बस्दामा हामीले भन्यौँ कि हामीले चाहिँ राजाले पूर्ण रूपमा सोभरेन्टी जनताको हातमा सुम्पिनुपर्छ, अब आधा उधि कुराले हुँदैन. त्यो भइसकेपछि एउटा वक्तव्य हामीले दियौँ, उता गिर्जाले पनि एउटा वक्तव्य दिनुभयो. अनि त्यो भइसकेपछि अनि बेलुका मिटिङ बोलायो, गिर्जाको निवासमा मिटिङ भयो. म र भरतमोहन अधिकारी गयौँ र त्यही ड्राफ्ट गरियो. सहमतिको ड्राफ्टमा होइन यसो गरौँ उसो गरौँ भन्ने कुरा त आयो, तर अन्तमा हामीले जे प्रस्ताव राखेका थियौँ त्यो ड्राफ्ट जस्ताका त्यस्तै पढ्नुपर्छ भन्यो. त्यहाँ दुईवटा कुरा थपियो दरबारले, प्यारा देशवासीहरू, अर्को श्री पशुपतिनाथले सबैको कल्याण गर्नु. त्यो बाहेक जस्ताको त्यस्तै
र राजाले 11 गतेका दिनमा राति त्यो 9 बजे घोषणा गर्नुपर्ने थियो, 11 बजे राति घोषणा गर्नु। त्यसपछि भोलिपल्ट चाहिँ 12 गतेका दिनमा टोडी खेलमा आमसभा थियो, विजय सभा थियो। विजय सभामा गिजा आउनु भएन, शेरबहादुरजी, सुशील कोइराला, आदित्य आदि थिए। उहाँहरू बाँच मञ्चमा गएर भाषण गर्दान भयो, ढुङ्गा मुढा भएर भुटिङ भयो। स्वास्थ्य राम्रो छैन भन्नुभयो, तर सम्भवमा लाग्छ स्वास्थ्यको पनि समस्या होला, त्यहाँ आएर प्रेरित गर्न सकिँदैन कि मान्दैन कि भने पनि होला, मलाई थाहा भएन। तर हुटिङ भयो, दुइटाको कुरै सुन्न चाहेन। म आएँ मैदानमा, त्यो स्टेजमा मैले, किन मैले त बुझिसकेका थिएँ यो त माओवादी पार्टीभित्रका 2000 मान्छेले नारा लगाइरहेका छन्, यो शाही घोषणा धोका हो, यसलाई हामी मान्दैनौँ, गणतन्त्रको घोषणा गर। याद छ तपाईँलाई? मैले भने कि साथी हो भनेर म चाहिँ उभिएर बोलिसकेपछि ती नारा लगाउने मान्छेहरू बिस्तारै निस्के। म हेरिरहेको छु कति होला न, 2000 मान्छे होला मेरो अनुमान भयो, विशाल थियो त्यो, 2000 ठाउँमा 5000 होला, तर धेरै नारा लगाइरहेको थिएनन् भोटिङ गर्नेहरू। अनि म मैदानमा आएर मेरो भाषण गयो, त्यो भाषण कहीँ रेकर्ड छ भने हेरे हुन्छ, मैले यस्तो बोल्ड भाषण गरेँ कि त नतिर्नुहोस्, तपाईँलाई हामी सँगै जाने हो, तर यो जति प्राप्त भएको चिजलाई यसलाई केही पनि भन्न ठान्नुहोस्, सभरेन्टी जनताको हातमा आइसकेको छ, योभन्दा ठुलो कुरो के हो, अरू बाँकी के गर्नुपर्छ हामी निर्णय गर्छौँ। मासले ताली बजायो, आमसभा सफल। यसरी त्यो एउटा महत्त्वपूर्ण फेज हामीले पार गऱ्यौँ। त्यो फेज पार गरिसकेपछि संसदको पुनर्स्थापना गर्ने निर्णय भएको हुनाले राजाको घोषणामा राखिया थियो, त्यो भइसकेपछि पुनर्स्थापना भयो। पुनर्स्थापनाको निम्ति हामी गयौँ, पुनर्स्थापनाको निम्ति हामी जाँदाखेरि बैठक कसरी बसाउने भन्ने कुरामा फेरि बहस सुरु भयो। बहस सुरु हुँदाखेरि राजदण्डलाई के गर्ने भन्ने ठुलो विवाद भयो। राजदण्ड बोकेर उभिया छ, अनि सुभाष नेवाङजी हुनुहुन्छ, म छु, शेरबहादुरजी हुनुहुन्छ, रामचन्द्रजी हुनुहुन्छ, हाम्रो बिचमा बहस हुन थाल्यो, सेटोलाजी पनि हुनुहुन्छ। मैले कुनै हालतमा पनि राजदण्ड लाने होइन, किनभने म 47 सालको संविधान बनाउँदाखेरि पनि म पार्लियामेन्ट्री सुप्रिमेसीको पक्षमा थिएँ। पार्लियामेन्ट्री मोनार्की मेरो शब्दै प्रयोग भएको थियो त्यो बेला, मैले भनेको थिएँ पार्लियामेन्ट्री मोनार्की, जहाँ पार्लियामेन्ट भनेको सुप्रिम हुनेछ, मोनार्की सभामा हुनेछ। त्यो सुनेर राजा विरोध रिसाएका थिए। मैले जापानको जस्तो किङ, नर्वेको जस्तो किङ, अनि स्पेनको जस्तो किङ मोनार्की को मैले कहाँ कहाँबाट खोजेर के ल्याएँ भने सबै पढिसकेको थिएँ, अध्ययन गरेका थिएँ, कहाँ कस्तो मोनार्की छ, कहाँ कस्तो कन्स्टिट्युसन छ त्यो बेलामा, संविधान बनाउने बेलामा। अनि त्यो भएको हुनाले चाहिँ मैले बिना उसको पनि हुन्छ नि, किन राख्नु पऱ्यो राजदण्ड, कहाँ छ राजदण्ड? अब यहाँ म फेरि त्यही बोकेर जाने हुँदैन। गणतन्त्र घोषणा गरिसकेका थिएनौँ हामीले, राजाको अधिकार कटौती गरिदिएका थियौँ, अनि गणतन्त्र अधिकार कटौतीको सिलसिलामा केही समयसम्म राजालाई सस्पेन्ड गरिदियौँ, अनि त्यो अधिकारहरू सबै गिजाउको हातमा राखियो। अनि त्यसपछि राजा मोनार्कीलाई चाहिँ हामीले ठ्याक्क जेठ महिनामा 2008 जेठ 15 गते औपचारिक रूपमा संविधान सभाको पहिलो बैठकबाट फालियो, होइन त्यति मिति त ठिकै छ नि, यो सम्झनाका कुराहरू पनि कतिपय कुराहरू तलमाथि हुन पुग्छन्। यस रूपमा यहाँ आयो गणतन्त्र, छैन यो साना दुःखले अर्ज्यायो मुलुक होइन प्रधानसारे भने जस्तो, त्यो बेलाको सम्झिनुहोस्। म लखनऊबाट फर्किँदाखेरि मलाई जब म दाङको आमसभामा भाग लिँदै थिएँ, त्यही बेलामा चाहिँ हाम्रो कमल थापाजीले काठमाडौँ कुर्लिँदै हुनुहुन्थ्यो, आतङ्कवादीसँग कुराकानी गर्न जाने मान्छेमाथि राजद्रोहको मुद्दा लगाइनेछ। म दाङबाट प्रत्युत्तर दिँदै थिएँ, कसको छ हिम्मत आऊ त, शान्तिको निम्ति मैले पहल गरेर अपराध गरेको छु, देशलाई शान्तिको बाटोमा लानका लागि मैले कुनै कोसिस गर्दैछु भने के त्यो राष्ट्रघाती काम हो भने लाग्छ भने आऊ मुद्दा चलाऊ मलाई छुला। त्यो बेलामा मैले
प्रत्युत्तर दिएको थिएँ मैले दाङको मैदानबाट, किनभने त्यो बेलामा म अस्ति जाँदाखेरि भन्दै थिएँ तपाईँलाई लाग्यो एउटा गोप्य थियो, सबै खुलिसकेको थियो, तपाईँ त गोरखपुर त्यहाँ नेपालको जाँदाखेरि मान्छेले खुसो खुसो थाहा भइसकेको थियो माओवादीसँग कुरा गर्न गएको, किन गोप्य नै ठानेको, म त बिहान 5 बजे गएको पार भएको, कसैले थाहा नपाउनु उज्यालो नहुँदै चट्ट सिरेको त के हुन्थ्यो, भन्सार त्यहीँ छ, पुलिस त्यहीँ हुन्छन्, पारिपट्टि इन्डियन इन्टेलिजेन्स भइहाल्छ, नेपाली इन्टेलिजेन्स भइहाल्छ, तैपनि उनीहरू कसैलाई थाहा नदिएर गइयो त्यहाँको र होटल भाडामा लियौँ, त्यसपछि टाइममा हामी पुग्यौँ, प्रचण्डजीहरूसँग भेट्यौँ, अनि त्यो बेलामा लखनऊमा बाबुरामजीले भन्नुभयो, माधवजी तपाईँको भूमिका महत्त्वपूर्ण छ, अब तपाईँले बाहेक हामीलाई कसैले बचाउन सक्दैन, अनि तपाईँले अब बचाउनु पऱ्यो, शब्दै भनेको यो, मेरो हात समातेर म कोठाबाट निस्किँदै थिएँ रोकेर, अब हामीले बचाउनुहोस् गोरखपुरमा, त्यो गोरखपुरमा थियो, सुरुमा थियो, 2 वर्ष पहिलेको कुरा थियो, 2 वर्षपछि बाबुरामजीले प्रचण्डजीले यसको मतलब हामी खत्तम भइसक्यो न ठान्नु होला भने उहाँले थप्नु भयो, एउटा चिज थप्नु मलाई याद छ अहिले पनि, यसको मतलब हामी खत्तम भइसक्यौँ, घुँडा टेक्स्यो भने ठान्नु होला, बुझेँ म त बुझ्दछु यी कसरी चाहिँ वास्तवमा यी हुन्छन्, किन पेरुको आन्दोलनको मसँग यात्रा अध्ययन गरेका सारा कुराको मसँग त्यो मैले उहाँलाई पटक भने अरे पेरुमा के भयो हाल ख्याल गर्नुहोस्, यसमा चाहिँ धेरै उना गर्नुहोस्, फेरि उहाँसँग मेरो 42 सालदेखिको सहकार्य थियो, काठमाडौँमा भूमिगत रूपमा उहाँ मसालबाट या एकता केन्द्रबाट यहाँ चाहिँ पार्टीमा खटिनु भएको थियो, पार्टीबाट म एमालेको यहाँको मालेको नेताको रूपमा यहाँ घुम्थेँ, हाम्रो दुइटैको बिचमा विद्यार्थी आन्दोलन शिक्षक आन्दोलन र विभिन्न लोकप्रिय पञ्चायत विरोधी आन्दोलन उठाउने योजना बन्थ्यो परिचालन गरिन्थ्यो, त त्यो बेलादेखिको चाहिँ सहकार्य भएको हुनाले पनि अलिक बडा कुरा खुला कुरा अहिलेसम्म पनि गर्न सकिन्छ, किन पुरानो सम्बन्ध भएपछि त क्लोजनेस हुन्छ, घनिष्ठता हुन्छ, जे पनि भन्न सकिन्छ, यसैले नै एकताको एउटा बिन्दुमा पनि ल्याएको हो, र यो एकतालाई बलियो बनाउनुपर्छ भन्ने एउटा भावना पनि हामीमा दौरो भइरहेको पनि हो, यसरी यहाँ नेपालमा गणतन्त्र आयो, गणतन्त्रको एउटा पक्षमा त भयो जनताले निर्णय गरेको पार्टीले शासन चलाउन पायो, जनताले अधिकार पनि पाए, अब वंशको नाताले कसैको आभन्दा माथि टाउकोमा राख्नुपर्ने भएन, तर अब हामीले ख्याल के गर्नुपर्छ भन्दाखेरि हामी सुप्रिम होइनौँ, जनता सुप्रिम हो, यो कुरा दिमागमा राख्नुपर्छ, र पार्टी कलेक्टिभली चलाउनुपर्छ, एकल व्यक्ति नेतृत्वले हुँदैन, र यो नेता पूजाको प्रवृत्तिलाई रोक्नुपर्छ, नेतालाई पूजा गर्ने प्रवृत्ति जुन छ नि अन्त्य गर्नुपर्छ, गणतान्त्रिक हुनु पऱ्यो, लोकतान्त्रिक हुनु पऱ्यो, गणतान्त्रिक हुनु पऱ्यो, लोकतान्त्रिक संस्कार बोक्नु पऱ्यो, छलफलमा विश्वास गर्नु पऱ्यो, सामूहिक नेतृत्वमा जानु पऱ्यो, कमिटी प्रणाली मान्नु पऱ्यो, कमिटीका नर्म्सको पालना गर्नु पऱ्यो, कहिले अल्पमतमा पनि बस्न तयार हुनु पऱ्यो, बहुमतमा पनि जान तयार हुनु पऱ्यो, सामूहिक नेतृत्वको प्रणालीमा जानु पऱ्यो, र मुलुकभित्रबाट भ्रष्टाचार अन्त्य गर्नु पऱ्यो, कामको गतिलाई तीव्र बनाउनु पऱ्यो, र क्वालिटीको कामको सुनिश्चितता गर्नु पऱ्यो, समयमा कामको अनुगमन गर्नु पऱ्यो, कामको मूल्याङ्कन गर्नु पऱ्यो, नगर्नेलाई दण्ड दिनु पऱ्यो, दण्ड प्रणाली कडा हुनु पऱ्यो, हामी कहाँ दण्डको प्रावधानै कमजोर छ, दण्डको प्रावधान नै कमजोर छ, यो सबलाई अन्त्य गर्नु पऱ्यो, कडा दण्ड, त्यस कारण त्यो हाम्रो प्रवृत्तिमा परिवर्तन हुनु पऱ्यो, हामी जनताको हेर्नुहोस् त भारतका प्रधानमन्त्रीले चौकीदार अनि त्यो चौकी त्यो शब्दले नै के बताउँछ भन्दाखेरि एउटा विनम्रता जानको झल्काउँछ, चाहिँ विनम्र हुनु पऱ्यो, अहङ्कारमुक्त हुनु पऱ्यो, जनताको प्रिय हुन सक्नु पऱ्यो, अनि त्यसो हुनाले म एउटै पार्टीभित्र त तर माथिको व्यवहार झन् मान्नै सकिँदैन, म त विरोधमा यस्ता कुराको विरोधी म, एउटा लेभलका सबै नेता बराबर, फर्स्ट एमङ द इक्वल, पार्टीको जुन अध्यक्ष हुन्छ फर्स्ट एमङ द इक्वल,
पार्टीको नेकपा एमालेको सातौँ महाधिवेशनको प्रतिवेदन अहिले पनि पल्टाएर हेर्नुहोस्, महासचिव भनेको के हो भनेर, पार्टीको प्रमुख नेता भनेको के हो भने व्याख्या छ, मार्क्सवादी व्याख्या हो त्यो, यो बुर्जुवा पार्टी होइन। यहाँ बुर्जुवा पार्टीमा त कतै समस्या भइरहेछ, छैन नेपाली कङ्ग्रेस मैले देख्नुभएको छैन, त्यहीँ हेर्नुहोस् मोदीले अर्कोलाई अध्यक्ष अगाडि सारेर कसरी चाहिँ त्यो टिम त हो नि, त्यो टिमवर्क बलियो हुन्छ भने धेरै ठुलो गर्न सकिन्छ, किनभने बुद्धि भएका अनुभव भएका मान्छेहरू छन्, अलग अलग विशेषता होलान्। नेपाल कम्युनिस्ट पार्टी किन यहाँ बलियो छ भने योसँग योग्यता क्षमता र प्रतिभा भएका मान्छेहरूको ठुलो पङ्क्ति छ, हाँ तर यहाँभित्र पनि केही फोहोर मैला जमा भएका छन्, त्यसलाई सफा गर्नु पऱ्यो, एउटा वैचारिक रूपान्तरण गर्नु पऱ्यो, सांस्कृतिक रूपान्तरण गर्नु पऱ्यो, पार्टीको क्रान्तिकारीकरण गर्नु पऱ्यो। अब यो जुत्तामा फोहोर जमा भएको हुनाले ब्रसिङ गर्नु पऱ्यो, लुगा मल पहिलो भएको हुनाले साबुनले धुनु पऱ्यो, सम्भव छ, नथिङ इज इम्पोसिबल इन द वर्ल्ड इफ यु डेयर टु स्केल द हाइट। असम्भव भन्ने चिज केही पनि छैन, असम्भव ठानेकोलाई सम्भव पुऱ्यायो। 2031 सालमा म र सिपी मैनाले दुईजनाले मिलेर यो कोअर्डिनेसन केन्द्र हुँदै एउटा यो धार लागि बढाएर लिएर आएको, 2032 सालमा हामी जम्मा 8 जना, त्यो पनि 6 जनाको उपस्थिति थियो, ले त अगाडि बढाएको हो। 35 सालमा हामी कतिजना थियौँ भने यी सबै क्रमबाट गुज्रेर आएको हुनाले म त असम्भव के थिएन। त्यस्तै माओवादी पार्टीको पनि आफ्नो अनुभव छ, थोरै मान्छे त्यो लिएर अगाडि बढ्यो, जोखिमको यात्रा थियो, ज्यानको बाजी थापेर अगाडि बढिया थियो। त्यस राजनीतिक क्रान्ति गर्न सम्भव छ भने आर्थिक सामाजिक र सांस्कृतिक क्रान्ति पनि गर्न सम्भव छ, तर त्यही त्याग तपस्या बलिदानको भावना चाहिन्छ, त्यही समर्पण चाहिन्छ। जुन समर्पण राजनीतिक परिवर्तनको लागि भयो त्यस्तै समर्पण देश विकासको लागि, त्यस्तै समर्पण सामाजिक रूपान्तरणलाई हुनु पऱ्यो, होइन भने व्यक्तिवाद, स्वार्थी प्रवृत्ति, भ्रष्टाचारी प्रवृत्ति, कमिसन खाने प्रवृत्ति, प्रत्येक कुरामा चाहिँ आफ्नोलाई के फाइदा हुन्छ त्यो हेर्ने प्रवृत्ति, यदि त्यो हाबी भयो भने त दैवले बचाउन। हामीले गणतन्त्र ल्याएको किन हो भन्दाखेरि प्रजातन्त्रलाई पूर्णता दिनको लागि हो, अर्थात् जनताको लोकतन्त्र बनाउनको लागि हो, जनताको निम्ति शासन ल्याउनको लागि हो, जनताको जीवनमा परिवर्तन ल्याउनको लागि हो, देशको प्रतिष्ठा उठाउनको लागि हो, र जनता र देशको हितभन्दा आफ्नो हितलाई केन्द्रबिन्दुमा राख्ने हो भने त हामीले त्यो उद्देश्य भुलेको बिर्सेको ठहरिन्छ। त्यो त हामीले ती शहीदहरू ती हाम्रा योद्धाहरू प्रति गद्दारी गरेको ठहरिन्छ। त्यसो हुनाले हामी सम्झौँ हाम्रो त्यो स्पिरिटलाई, राजनीतिक परिवर्तनको त्यो महान यात्रामा हामीले गरेले चालेका कदम र असम्भव ठानिएका कामलाई हामीले सम्भव तुल्याउन सक्यौँ भने नेपाललाई गरिबी अभाव र पिछडिएको अवस्थाबाट समृद्ध नेपालको दिशामा लान सकिन्छ। हिजोका विकृत विसङ्गतिलाई समाजमा व्याप्त विकृत विसङ्गतिलाई उन्मूलन गरेर स्वच्छ समाज निर्माण गर्न सकिन्छ। यो विश्वासका साथ अगाडि बढौँ, निराश हुनुपर्ने केही पनि छैन। हामी भर्खरै 1 वर्षको यात्रा पार गरेका छौँ, केन्द्रीय सरकारको तहमा 2 वर्षको यात्रा पुरा गरेका छौँ, स्थानीय सरकारको तहमा संविधान जारी गरेको मात्र हामीले 3-4-5-6 वर्षको यात्रा पार गरेका छौँ। यो 5-6 वर्षको यात्राबाट प्राप्त भएको अनुभवको आधारमा अगाडि बढ्नुपर्छ। अरू देशले पनि एकै वर्षमा परिवर्तन गरेका होइनन्, तर हामीले चाल्ने कदमले जनतामा विश्वास पैदा गर्न सक्नुपर्छ। जनताको विश्वास जित्ने कुरा महत्त्वपूर्ण हो, जनताको भावनाको कदर गर्ने कुरा महत्त्वपूर्ण हो, अरूका आलोचनाहरू सुन्ने धैर्यता हामी माग्नुपर्छ, र राम्रा कुरालाई स्वीकार गर्ने र राम्रा कुरा छैनन् भने, अनुचित कुरा छन् भने त्यसलाई शालीनताका साथ खण्डन गरेर प्रश्न पार्ने कुरा प्रमुख हो। त्यसो भने म जनतालाई भन्न चाहन्छु, निराश नहुनुहोस्, उत्साहका साथ अगाडि बढ्नुहोस्, प्रत्येकले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, इमान्दारीका साथ अगाडि बढ्नुहोस्, अवश्य पनि नेपाल राष्ट्रको मुहार फेरिन्छ। हाम्रो जुन यात्रा हो त्यो निरन्तर अगाडि बढ्दै जानेछ, हामी नयाँ उचाइमा पुग्नेछौँ,
सुखी नेपाली र समृद्ध नेपालको नारालाई साकार पार्न सक्नेछौँ।